नेपालमा अघि सारिएको विशेष आर्थिक क्षेत्रको अवधारणा अल्पत्र अवस्थामा झण्डै 2 दशकमा भैरुवा सेज मात्रै सञ्चालन। वर्तमान सरकारले राष्ट्रिय हितको पक्षमा अडान लिन नसकेको एमाले अध्यक्ष ओलीको आरोप। भारतसँग गरिएको सम्झौताबारे प्रधानमन्त्री दाहालले जानकारी नगराएको दावी। मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई राहत उपलब्ध गराउन जनमत पार्टीको माग। प्राकृतिक प्रकोपको दिगो नियन्त्रणका लागि योजना बनाउन सरकारको ध्यानकर्षण। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान भ्रष्टाचार मुद्दामा पक्राउ, अदालतद्वारा 3 वर्षको जेल सजाय। र जापान र स्पेन महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नर्वे र स्विजरल्याण्ड बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा औद्योगिक गतिविधि बढ़ाएर निर्यात वृद्धि एवं आर्थिक समृद्धि हासिल गर्न ल्याइएको विशेष आर्थिक क्षेत्र सेजको अवधारणा अल्पत्र अवस्थामा पुगेको छ। नीति अनुसन्धान प्रतिष्ठानले गरेको पछिल्लो अध्ययन अनुसार सेज सञ्चालनमा थुप्रै नीतिगत झन्झट देखिएका छन्। अवधारणा अनुसार काम शुरू भएको झण्डै 2 दशकको अवधिमा भैरवा सेज मात्रै सञ्चालनमा आएको छ। नीतिगत अस्पष्टता, सेजमा रहने उद्योगको भाडा दर एवं कर, भौगोलिक प्रतिकूलता लगायत कारण निजी क्षेत्र सहभागी हुन सकेको छैन। मुलुकमा औद्योगिकरण मार्फत आर्थिक समृद्धि गर्न भन्दै 2061 सालमा विशेष आर्थिक क्षेत्र सेजको अवधारणा ल्याइएको थियो। एकद्वार नीति मार्फत उद्योग कल कारखानालाई एउटै थलोमा स्थापना गरी निर्यात वृद्धि गर्ने सेजको मुख्य अवधारणा हो। तर स्थापनाको करिब 2 दशकको अवधिमा अहिलेसम्म एउटा मात्रै सेज रूपन्देहीको भैरवामा सञ्चालनमा छ। छिमेकी मुलुक चीनले सन् 1970 को दशकमा सेज मार्फत नै आर्थिक उदारीकरणको शुरूआत गरेको थियो। सेज मार्फत भएको औद्योगिकरणको चिनिया क्रान्ति र अन्तर्राष्ट्रिय बजार विश्वकै लागि सफल उदाहरण बनेको छ। भारतले पनि सन् 2004 मा सेजको अवधारणा अघि सारेको थियो। भारतमा समेत विशेष आर्थिक क्षेत्र सेज निकै सफल मानिन्छ। तर नेपालमा भएको एउटै मात्र भैरवा सेज पनि प्रभावकारी रूपमा सञ्चालनमा आउन सकेको छैन। सेजको शुरूआती अवधारणा नै गलत भएको तर्क गर्छन् नीति अनुसन्धान प्रतिष्ठानका लागि अध्ययनमा संलग्न टोलीका संयोजक समेत रहेका पूर्व सचिव चन्द्रकुमार घिमिरे। कन्सेप्चुअल पार्टमै अनेकन त्रुटिहरू गरेका छौं। सेज भनेको नै के हो भने संसारभरिकै मान्यता स्वीकार गरिएको कि त्यहाँ रहने उद्योगलाई अन्यत्र रहने उद्योग भन्दा डिफरेन्ट ट्रिटमेन्ट गरिन्छ भन्ने कुरा हो। त्यसैको लागि नै विशेष आर्थिक क्षेत्र भनिएको, तर त्यो विशेष ट्रिटमेन्ट दिएको छैन। त्यसको कारणले नेपालमा यो असफल भइरहेको छ र अझै हुनेछ। हामीले यसको लागि जुन किसिमको लोकेसनल एडभान्टेज उपयोग गर्नु पर्थ्यो, जस्तो ठाउँमा हामीले यसलाई प्रोपर ठाउँमा राख्नु पर्थ्यो, त्यो राख्न नसकेको अहिलेसम्म। र यसलाई हामीले सडक बनाउने जस्तो आफ्नो आफ्नो ठाउँमा विभिन्न राजनीतिज्ञको कन्स्टिट्युएन्सीमा सेज बनाउनु पर्छ भन्ने किसिमको मागहरू को आधारमा हामी चाहिँ पक्रिने गरेको, त्यसले गर्दाखेरि सेज असफल हुने बाटोतर्फ अझै उन्मुख भइरहेको। भैरवा सेज निर्माण सम्पन्न भए पनि निजी क्षेत्र आउन सकेको छैन। बाराको निजगढमा अर्को सेज बनेर सञ्चालनको क्रममा छ भने काभ्रेको 5 खालमा पनि सेज निर्माणको क्रममा छ। अन्य विभिन्न 18 वटा सेज कुनै निर्माणका क्रममा छन् भने कुनै सम्भाव्यता अध्ययनका क्रममा रहेको PRI को अध्ययन प्रतिवेदनमा उल्लेख छ। कानूनी झन्झट, अस्थिर सरकार, राजनीतिक नेतृत्वले आफू अनुकूल स्थान छनौट र क्रस बोर्डर पूर्वाधार निर्माण हुन नसक्दा सेज असफल बनेको घिमिरेले बताए। सेजमा निजी क्षेत्र आउन नसक्दा पनि समस्या भएको उनको भनाइ छ। हाम्रा पोलिसीहरू एक आपसमा बाँधिएका छन्। त्यसले गर्दाखेरि जहाँनिर हामीले गर्छौं भनेर भन्यौं तर गरेका छैनौं, अर्को नीतिले त्यसलाई काटेका छौं। जस्तो सेजको नीतिले के भन्छ, हामी यो किसिमको ट्याक्स छुटहरू दिन्छौं भनेर भन्छौं, तर त्यसलाई गाइड गर्ने हाम्रो जुन कर नीति छ त्यो कर नीति हरेक वर्ष हामीले बजेट ल्याउँदाखेरि जारी गर्छौं। त्यसले चाहिँ त्यसलाई नदिने गरी उसले आफ्नो कर नीति अगाडि सार्दछ। त्यसले गर्दाखेरि हाम्रो फाइन्डिङले त्यो किसिमको कन्फ्लिक्टहरू भेटेको छ, पोलिसी कन्फ्लिक्ट भेटेको छ र विभिन्न नीतिहरूको बीचमा देखेको छ। सँगै अर्को हामीले देखेको फाइन्डिङ भनेको निजी क्षेत्रलाई ट्रस्ट नगरिनु। केमा भन्दाखेरि यसको डेभलपमेन्टमा सरकारले मात्रै लगानी गरेर डेभलप गर्ने होइन, निजी क्षेत्रले पनि डेभलप गरेर पाउनु पर्दछ। सार्वजनिक निजी साझेदारी PPP अन्तर्गत सेजको अवधारणा
अघि सारिएको हो, तर निजी क्षेत्र सेज अन्तर्गतका उद्योगमा सहभागी हुन सकेको छैन। सेजमा उत्पादन हुने 80% औद्योगिक वस्तु निर्यात गर्नुपर्ने अवधारणा भए पनि राज्यले त्यो अनुसारको सुविधा प्रदान गर्न नसकेको निजी क्षेत्रको भनाइ छ। अर्कोतर्फ सड़क पूर्वाधार, औद्योगिक कर, भाडा जस्ता समस्या अहिले पनि उस्तै रहेको उद्योग परिसंघको उद्योग समितिका सभापति लक्ष्मी प्रसाद सुवेदीको गुनासो छ। एक्सपोर्टलाई प्रायोरिटी दिएर सिएज हामीले परिकल्पना गरे हो र त्यसमा के करिब 80% मटेरियल तपाईको हामीले एक्सपोर्ट गर्नुपर्छ भन्ने छ। अब हामी कहाँ भएको इन्डस्ट्रीहरू तपाईको धेरै तपाईको कारणले हामी इन्टरनेशनल प्रडक्टहरूलाई कम्पिटिसन गर्न सकिराखेका छैनौँ। पहिलो कुरा त तपाईको भाडाहरू छ, त्यो भाडा पनि मेरो हिसाबमा अलिकति महँगो छ। सेजमा जानु पनि तपाईको त्यो रेन्ट दिनु पनि त्यो पनि सरकारसँग हामीले लबिङ गरिराखेका छौँ, सम्बन्धित मन्त्रालयसँग पनि लबिङ गरेका छौँ। बिजुलीको इन्फ्रास्ट्रक्चरको तपाईँले कहीँ पनि गएर हेर्नु भने तपाईँको खास गरी तपाईँको भैरव आएर यता तपाईँको सिमरादेखि बाहेक अन्यत्र त हामीले भनेका मात्रै छौँ, तपाईँको धेरै कुराहरू तयारी गर्न बाँकी नै छ। विशेष आर्थिक क्षेत्र सेजले हाल उद्योगलाई मात्रै मान्यता दिएको छ, तर मुलुकमा पछिल्लो समय सूचना प्रविधि क्षेत्र आईटीले उल्लेख्य फड्को मारिसकेको छ। गत आर्थिक वर्ष मात्रै आईटीबाट मुलुकले 67 अर्ब रुपियाँ भित्र्याएको थियो। 15औं पञ्चवर्षीय योजनाले 7 प्रदेशमा एक-एकवटा विशेष आर्थिक क्षेत्र सेज निर्माण गर्ने भनिए पनि सूचना प्रविधिको क्षेत्रलाई समावेश गरिएको छैन। पञ्चवर्षीय योजना र राज्यले लिएका औद्योगिक नीतिहरू बीच नै तालमेल हुन नसक्दा सेजको अवधारणा अघि बढ्न नसकेको त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहायक प्राध्यापक एवं अर्थविद डाक्टर रेशम थापाको तर्क छ। जुन तरिकाले हामीले विशेष स्पेशल इकोनोमिक जोन भनेर सुरु गरेका छौँ यो चाहिँ त्यति प्रभावकारी छैन। जस्तै औद्योगिक क्षेत्र विशेष औद्योगिक क्षेत्र बनायो भने पनि हाम्रा वन कानून त्यस्तै रहने, हाम्रो सार्वजनिक खरिद कानून त्यस्तै रहने, अनि हाम्रो लेबरसँग सम्बन्धित कानूनहरू त्यस्तै रहने हो भनेदेखि त पहिला जस्तो थियो त्यस्तै हुन्छ नि त औद्योगिकरण त, होइन र? विकास खर्च आम रूपमा अरू आयोजना, अरू सरकार र अरू निकायहरूमा जसरी खर्च हुन सक्थेन त्यसै गरी पनि 50% पनि स्पेशल इकोनोमिक जोनको लागि भनेर छुट्याइएको विनियोजित रकम खर्च हुन नसक्ने भनेपछि त अरू आम रूपमा जस्तो प्रकारको हाम्रो डेभलपमेन्ट इन्टरभेन्सन थियो यो स्पेशल इकोनोमिक जोन बनायो भने पनि यसको प्रभावकारिता पनि त्यस्तै खालको भयो। नेपालसँग कृषि लगायत औद्योगिक वस्तुको गरी करिब 13 खर्ब रुपियाँको निर्यात क्षमता रहेको विभिन्न अध्ययनले पुष्टि गरेको छ, तर वार्षिक मुस्किलले 2 खर्ब रुपियाँ हाराहारीमा मात्रै निर्यात हुने गरेको छ। अर्कोतर्फ सेजमा स्थापना गर्नुपर्ने उद्योग र त्यहाँ उत्पादन हुने औद्योगिक वस्तुहरूको निर्यातका लागि पूर्वाधार निर्माण कसरी गर्ने भन्ने ठोस नीति छैन। अझ राजनीतिक नेतृत्वले मुलुकको क्रस बोर्डर पूर्वाधार अवस्थाको अध्ययन नै नगरी सेज क्षेत्र घोषणा गर्नु अर्को विडम्बना हो। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो भारत भ्रमणमा गरेको सम्झौताबारे प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै जानकारी नगराएको टिप्पणी गर्नुभएको छ। प्रबुद्ध व्यक्तिहरूको समूह ईपीजीको प्रतिवेदन लगायतका महत्वपूर्ण विषयमा प्रधानमन्त्री दाहालले भारतसँग कुरा उठाउन नसकेको समेत ओलीको आरोप छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उहाँले भन्नुभयो, प्रधानमन्त्री अस्ति भर्खर भारत जानु, कुन सम्झौता गर्नुहुन्छ केही पनि बताउनु भएन। जे गर्नुपर्ने त्यो केही पनि काम गर्नु भएन। दुई देशका बीचमा त्यत्रो सहमतिका साथ इमिनेन्ट पर्सन्स ग्रुप बनाइयो। 1950 को सन्धि लगायतका विभिन्न सन्धि सम्झौता र सम्बन्धहरूका विविध पक्षहरूको अध्ययन गरेर नेपाल र भारत बीचको सम्बन्धलाई आजको समयानुकूल न्याय र समानतामा आधारित उचित सम्बन्ध सुमधुर र सुदृढ कसरी बनाऊ, कसरी त्यस रूपमा विकास गर्ने, यस हिसाबले ईपीजी गठन गरियो। त्यस सम्बन्धमा कुरा गर्नु पर्थ्यो, कुरा गर्न भनिएको थियो। प्रधानमन्त्रीले त्यो कुरा उठाउनु। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले सरकारले राष्ट्रिय हितलाई प्राथमिकतामा नराखेको बताउनुभयो। मित्र राष्ट्रसँग आफ्नो समस्या बारे प्रष्ट ढंगमा अडान लिनुपर्ने भन्दै ओलीले वर्तमान सरकारले त्यस्तो काम गर्न नसकेको टिप्पणी गर्नुभयो। हामीले हाम्रा मित्र मान्दछौं, छिमेकी मित्र भन्दछौं। छिमेकी मित्र हुन्, छिमेकी मित्रसँग एक त छिमेकी जो बदल्न सार्न सकिँदैन, अर्को मित्र। अनि मित्रसँग हामी बोल्न सक्दैनौँ, आफ्ना मर्का राख्न सक्दैनौँ, आफ्ना हितहरू जायज हितहरू बोल्न सक्दैनौँ भने अनि के अर्थ भयो? त्यस्तो सत्ताको के, त्यस्तो सरकारको के अर्थ भयो? कुरा गर्न सकिँदैन भने डेलिगेसन जानुको अर्थ के हो? राष्ट्रिय हितका लागि सरकारले ल्याउने प्रस्तावमा सहयोग गर्न एमाले तयार रहेको ओलीको भनाइ थियो।
जनमत पार्टीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई राहत उपलब्ध गराउन माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाउँदै जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले सुकेका बाली नालीको उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गर्नुभएको हो। त्यस्तै जनमतका नेताहरूले खडेरी लगायत प्राकृतिक प्रकोपको दिगो नियन्त्रणका योजना बनाउन सरकारको ध्यान आकर्षण गराएका छन्। वीरगंज लगायत सुक्खा क्षेत्रका जनतालाई घर घरमा खानेपानीको व्यवस्था गर्न, सिंचाईका लागि प्रयोग गरिएको बिजुली निशुल्क गर्न र पानीको अभावले बिरामी परेका नागरिकको निशुल्क उपचारको व्यवस्था गर्न माग गरिएको जनमत पार्टीका उपाध्यक्ष खानले बताउनुभयो। यस वर्ष तराई मधेसका अधिकांश स्थानमा अत्यन्त न्यून वर्षा भएर खडेरी परेको छ। यसैबीच जिल्ला विपद व्यवस्थापन समितिको बैठकले महोत्तरीलाई सुक्खा क्षेत्र घोषणा गर्न सरकार समक्ष माग गरेको छ। समितिको बैठकमा उपस्थित जिल्लाका सबै स्थानीय तहका जनप्रतिनिधिले वर्षा नभएका कारण खडेरी लागेकाले जिल्लालाई सुक्खा क्षेत्र घोषणा गर्न माग गरेका हुन्। स्थानीय तहका कृषि प्राविधिकले अनावृष्टिका कारण जिल्लामा सुक्खा क्षेत्रको एकिङ गर्ने विवरण बैठकमा पेश गरेपछि महोत्तरीलाई सुक्खा क्षेत्र घोषणा गर्न माग गरेको प्रमुख जिल्ला अधिकारी दीपक पहाडीले बताउनुभयो। महोत्तरीमा यो वर्ष अहिलेसम्म 20.4% मात्रै रोपाई भएको छ। सिंचाई अभावमा रोपाई भएको खेत समेत चिरा पर्न थालेकाले यस वर्ष जिल्लामा धान उत्पादन घट्ने अनुमान गरिएको कृषि ज्ञान केन्द्रका प्रमुख रामचन्द्र यादवले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा शीर्ष तहका नेताहरूले नै नेतृत्वको आलोचना गरेका छन्। चौथो दिनको बैठकमा बोल्ने नेताहरूले खास गरी अध्यक्ष पुष्पकमल दाहालले पार्टी कार्यकर्ताको भावना विपरीत निर्णय गर्ने गरेको आरोप लगाएका हुन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी नेताहरूको व्यक्तिगत स्वभावका आधारमा अध्यक्ष दाहालले भूमिका खेल्ने गरेको आरोप लगाउनुभयो। शर्माले पार्टी महासचिव चयन गर्ने बेलाको प्रसंग उल्लेख गर्दै आफूले कुनै गुट सञ्चालन नगरेको दावी गर्नुभयो। त्यस्तै बैठकमा अर्का उपमहासचिव वर्षमान पुनले अहिले नै अध्यक्ष दाहालको विकल्प खोज्नुपर्ने समय नभए पनि पार्टीलाई विधि र पद्धतिमा चलाउन सुझाव दिनुभयो। पुनले अध्यक्ष तथा प्रधानमन्त्री दाहालको नेतृत्वमा रहेको सरकारलाई पूर्ण रूपमा सहयोग गर्नुपर्ने भन्दै पार्टीको उत्तराधिकारी तयार पार्न विधिको विकास गर्नुपर्ने माग गर्नुभयो। यसैबीच माओवादी केन्द्रीय कमिटी बैठक केही दिन लम्बिने देखिएको छ। केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम नसकिएकाले बैठक केही दिन लम्बिन सक्ने नेताहरूले बताएका छन्। सत्तारूढ नेपाली कांग्रेसले आन्तरिक संगठन सुदृढीकरण अभियान शुरू गरेको छ। 17 जिल्लामा एकैसाथ शुरू हुने अभियान 10 दिन चल्ने कांग्रेस पार्टी प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। कांग्रेसले अभियानमा पदाधिकारी सहित केन्द्रीय नेताहरूलाई जिल्लामा खटाएको छ। अघिल्लो साता काठमाडौँमा सम्पन्न केन्द्रीय कार्य समितिको बैठकको निर्णय अनुसार अभियान सञ्चालन भएको प्रमुख विश्वकर्माले बताउनुभयो। अभियानको प्रारम्भमा आज देशभर क्षेत्रीय कार्य समितिको बैठक, भेला र छलफलका कार्यक्रमहरू आयोजना भएका छन्। कांग्रेसले 10 दिने अभियान सकिएपछि भदौ 10 गतेदेखि 24 गतेसम्म समुदायमा कांग्रेस नामक राष्ट्रव्यापी अभियान सञ्चालन गर्ने पनि तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गौर हत्याकाण्डका पीड़ितलाई वार्ता समिति बनाएर न्यायका लागि पहल गर्ने आश्वासन दिनुभएको छ। आन्दोलनरत गौर हत्याकाण्डका पीड़ितसँगको भेटमा दाहालले वार्ता समिति बनाएर न्यायका लागि पहल गर्ने बताउनु भएको हो। रौतहटको गौरमा 16 वर्ष अघि भएको हत्याकाण्डका पीड़ितहरूले घटनाको छानबिन गरी न्याय दिन माग गर्दै आन्दोलन गरिरहेका छन्। पीड़ितले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री दाहालले पीड़ितको आन्दोलनमा सरकारको ध्यान आकर्षण भएको भन्दै पीड़ित परिवारलाई काठमाडौँ बोलाएर त्यसबारे छलफल गर्नुभएको हो। घटनाको छानबिन हुनुपर्ने माग गर्दै पीड़ितहरू यसअघि 1 सातादेखि चन्द्रनिकाहपुरमा धरना बसेका थिए। 2063 चैत्र 7 गते गौरस्थित राइस मिल चौरमा तत्कालीन मधेसी जनाधिकार फोरम र माओवादीका कार्यकर्ताबीच झडप हुँदा 27 जनाको मृत्यु भएको थियो। भारतको उत्तराखण्ड राज्यमा गएको बाढ़ी र पहिरोमा परि बेपत्ता नेपालीको खोजी तथा उद्धारका लागि आवश्यक पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
नयाँ दिल्ली स्थित नेपाली दूतावास मार्फत भारतीय पक्षलाई जानकारी गराएर उद्धारको पहल भइरहेको परराष्ट्र मन्त्रालयकी प्रवक्ता शिवालम सालले जानकारी दिनुभयो। भारतको उत्तर प्रदेश स्थित प्रसिद्ध धार्मिक तीर्थस्थल केदारनाथ यात्रामा गएका मध्ये जुम्लाका 10 र हुम्लाका 3 जना पहिरोमा बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। भारतीय संचार माध्यमले सो घटनामा परेका 4 जनाको शव भेटिए पनि शनाखत भने हुन नसकेको जनाएको छ। यसैबीच भारतको केदारनाथमा बिहिबार राति गएको पहिरोमा परि एकै घरका 7 सहित एकै गाउँका 9 जना बेपत्ता भएपछि जुम्ला पातारासी 3 को चौर गाउँका आफन्त चिन्तित बनेका छन्। केदारनाथमा गएको पहिरोमा चौरका 28 वर्षीय अमर बोहरा, उनकी पत्नी 26 वर्षीय अनिता, 14 वर्षीय छोरी राधिका, 8 वर्षीय छोरी पिंकी, 7 वर्षीय छोरा पृथ्वी, 6 वर्षीय छोरा जटिल र 3 वर्षीय छोरा ओकिल बेपत्ता भएका छन्। उनीहरूसँगै चौर गाउँकै सुखीराम रावत र बमबहादुर बोरा पनि बेपत्ता भएका हुन्। त्यस्तै पातारासी 2 पेरेका 22 वर्षीय चन्द्र नेपाली र धनराज बुढा बेपत्ता छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सल्यानका किसानले लगाएको धान बालीमा देखिएको काँडेदार खपटी किराको प्रकोप झन फैलिएको छ। यसअघि शारदा नगरपालिकाको शारदा नदी आसपासका धान खेतमा देखिएको खपटी किराको प्रकोप अन्य पालिकामा पनि फैलिएको हो। विषादी प्रयोग गर्दै आए पनि अहिलेको मौसमका कारण किराको प्रकोप झनै फैलिएको किसानहरूले बताएका छन्। किसानले लगाएको 100 हेक्टर भन्दा बढी धान खेतमा किराको प्रकोप देखिएको छ। कृषि विकास कार्यालय सल्यानका निमित्त प्रमुख रेशम बहादुर बस्नेतले किराले धान बालीमा क्षति पुर्याउँदा शारदा नगरपालिका 8 का 100 बढी किसानहरू प्रभावित भएको बताउनुभयो। शारदा नगरपालिकाका कृषि शाखा प्रमुख प्रकाश खड्काले किसानलाई झण्डै 2 लाख रुपियाँ बराबरको विषादी उपलब्ध गराइसकेको पनि बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं तेहरिक ए इन्साफ पीटीआई पार्टीका प्रमुख इमरान खान पक्राउ परेका छन्। खानलाई आज लाहोर स्थित उहाँकै निजी निवासबाट पक्राउ गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। इस्लामाबादको अदालतले सरकारमा हुँदा प्राप्त गरेको उपहार बिक्री गर्दा पाएको रकमको जानकारी नगराएको भन्दै भ्रष्टाचार मुद्दामा दोषी घोषित गरेपछि 3 महिनाको अवधिमा खान दोस्रो पटक पक्राउ पर्नुभएको हो। अदालतले खानलाई 3 वर्ष जेल सजाय हुने फैसला सुनाएको पाकिस्तानका स्थानीय समाचार संस्थाले उल्लेख गरेका छन्। खानको पार्टीले भने अदालतबाट पक्षपाती फैसला भएको भन्दै आपत्ति जनाएका छन्। सजायसँगै खान अब 5 वर्ष चुनाव लड्न अयोग्य भएको पाकिस्तान चुनाव आयोगले बताएको छ। बंगलादेशमा यस वर्षको वर्षयाम शुरू भएसँगै डेंगी संक्रमणका कारण मृत्यु हुनेको संख्या 283 पुगेको छ। राजधानी ढाकामा मात्रै मृत्यु हुनेको संख्या 140 जनाभन्दा बढ़ी नागेको छ। पछिल्लो पटक डेंगी संक्रमितको संख्या 37,000 भन्दा बढ़ी रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। बंगलादेशमा डेंगी संक्रमण फैलिएर महामारीको रूप लिएको यो लगातार दोस्रो वर्ष हो। गत वर्ष पनि डेंगी संक्रमणबाट बंगलादेशमा 281 जनाको मृत्यु भएको थियो। लामखुट्टेको टोकाइबाट सर्ने यो रोग बंगलादेशको ढाका लगायत अत्यधिक जनघनत्व भएका शहरमा फैलिँदै गएको छ। अब खेल प्रसंग। अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिएको भोलिपल्ट नेपाली राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल लन्डन पुगेका छन्। मल्ल त्यहाँ नेपाली समुदायले गर्न लागेको दोस्रो ब्रिटिश नेप्लिज प्रिमियर लीग क्रिकेट प्रतियोगिताका लागि विशेष अतिथिका रूपमा लन्डन गएका हुन्। विमानस्थलमा उत्रिएपछि मल्लले बेलायतको नेपाली समुदायसँग जोडिन पाएकोमा खुशी व्यक्त गरे। सबै खाले क्रिकेट संरचनामा गरी 18 वर्ष अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका पूर्व कप्तान मल्लले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी सन्यासको घोषणा गरेका थिए। डोपिङ कन्ट्रोल अफिसर्स डीसीओको प्रशिक्षण काठमाडौँमा शुरू भएको छ। नेपाल ओलम्पिक कमिटिको आयोजना तथा कोरियन एन्टी डोपिङ एजेन्सी काडाको संयोजकत्वमा आजबाट 2 दिने प्रशिक्षण शुरू भएको हो। ललितपुरको साधुबाट स्थित कमिटिको मुख्यालयमा सञ्चालन भएको कार्यक्रमपछि अब नेपालमै सीडीओको
नेपालमै डीसीओको प्रशिक्षण दिन सकिने भएको छ। डीसीओ प्रशिक्षक प्रशिक्षण कार्यक्रम नेपालमा पहिलो पटक भएको हो। कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले प्रशिक्षक प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै नेपाली खेलकुदमा एन्टी डोपिङ सम्बन्धी ज्ञानको महत्वमा जोड़ दिनुभयो। नयाँ खेलकुद ऐन अनुसार नेपालमा नेपाल एन्टी डोपिङ एजेन्सी गठन हुने क्रममा छ। एसियाली टोली जापान र युरोपेली टोली स्पेन फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। नकआउट चरण अन्तर्गत आज भएको खेलमा नर्वेलाई 3-1 गोल अन्तरमा पराजित गर्दै जापानले अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। नर्वेले आत्मघाती गोल गरेपछि जापानले 15औं मिनेटमा अग्रता लिएको थियो, तर नर्वेले 20औं मिनेटमा गोल गर्दै खेल बराबरीमा पुर्याएको थियो। त्यसपछि जापानले 50औं र 81औं मिनेटमा गोल गर्दै जित हात पारेको हो। स्पेनले भने अर्को खेलमा स्विजरल्याण्डमाथि 5-1 गोल अन्तरको फराकिलो जित निकाल्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। स्पेनले पहिलो हाफमा 4 र दोस्रो हाफमा 1 गोल गरेको थियो। स्विस टोलीले पहिलो हाफको 11औं मिनेटमा आत्मघाती गोलको उपहार पाएको थियो। प्रतियोगिता अन्तर्गत नकआउट चरणमा भोलि नेदरल्याण्ड्स र दक्षिण अफ्रिका तथा स्विडेन र अमेरिका बीच प्रतिस्पर्धा हुनेछ। जाँदा जाँदा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। नेपालमा अघि सारीको विशेष आर्थिक क्षेत्रको अवधारणा अल्पत्र अवस्थामा झण्डै 2 दशकमा भैरुवा सिज मात्रै सञ्चालन। वर्तमान सरकारले राष्ट्रिय हितको पक्षमा अडान लिन नसकेको एमाले अध्यक्ष ओलीको आरोप। भारतसँग गरिएको सम्झौताबारे प्रधानमन्त्री दाहालले जानकारी नगराएको दावी। मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई राहत उपलब्ध गराउन जनमत पार्टीको माग। प्राकृतिक प्रकोपको दिगो नियन्त्रणका लागि योजना बनाउन सरकारको ध्यानाकर्षण। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान भ्रष्टाचार मुद्दामा पक्राउ, अदालतद्वारा 3 वर्षको जेल सजाय। र जापान र स्पेन महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नर्वे र स्विजरल्याण्ड बाहिरिए। हौस्दै नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।